2077 साल पुष 29 गते का दिन यो भक्तपुर जिला को सागा में शिव भगवान को मंदिर को फेद में हमी आया छ। आज एउटा शिव भगवान शक्तिशाली आत्मा साथ गर्दै हाम्रो राष्ट्र नेपाल देश को बारे में कई कुरा भन्न मन लागेर म व्याख्या गर्दै छु। सगरमाथ चुचुरामा परघमको छाया, परघमको छाया, हाम्रो राष्ट्र नेपाल देश को धेरै लाग्छ माया। सगरमाथ चुचुरामा परघमको छाया, हाम्रो राष्ट्र नेपाल देश को धेरै लाग्छ माया। हिमालयमा घाम लाग्यो किरणले छायो, हिमालयमा घाम लाग्यो किरणले छायो, डाँफे मुनाल नाच्दाखेरि कति राम्रो सुहायो, डाँफे मुनाल नाच्दाखेरि कति राम्रो सुहायो, डालीमा बसी सुगा मैना सधैँ गीत गाउँछन्, डालीमा बसी सुगा मैना सधैँ गीत गाउँछन्, डाँफे मुनल मुजुर पन्छी शिर उठाई घुमी घुमी नाच्छन्, डाँफे मुनल मुजुर पन्छी शिर उठाई घुमी घुमी नाच्छन्। हिमल पहाड तराईमा देश कति रमाइलो, हिमल पहाड तराई मधेस कति रमाइलो, हाम्रो राष्ट्र नेपाल देश त धेरै रमाइलो, हाम्रो राष्ट्र नेपाल देश त धेरै रमाइलो। हिमालयको ठन्ना जल पिउला कल कल, हिमालयको ठन्ना जल पिउला कल कल, छरा छाँगा छङछङ गर्दै झर्छन् तल तल, छरा खाँगा छङछङ गर्दै झर्छन् तल तल, खरे खोला साना नदी सधैँ गडगडाउँछन्, साना नदी खरे खोला सधैँ गडगडाउँछन्, ठुला नदी सप्तकोशी श्वास सुसाउँछन्, ठुला नदी सप्तकोशी श्वास सुसाउँछन्, बोट बिरुवा जीवात्मालाई जल खान दिन्छन्, बोट बिरुवा जीवात्मालाई जल खान दिन्छन्, हिमल पहाड तराई मधेस कति रमाइलो, हिमल पहाड तराई मधेस कति रमाइलो, हाम्रो राष्ट्र नेपाल देश त झनै रमाइलो हो, हाम्रो राष्ट्र नेपाल देश त झनै रमाइलो। डाँडा काँडा वनपाखामा गुराँस फुलो देशै रमाइलो, डाँडा काँडा वनपाखामा गुराँस फुलो देशै रमाइलो, धानको बाला झुलो हजुर खेतै रमाइलो, तोरी फुलो बारीमा बारी रमाइलो, तोरी फुलो बारीमा बारी रमाइलो, हाम्रो राष्ट्र नेपाल देश त धेरै रमाइलो, हाम्रो राष्ट्र नेपाल देश त धेरै रमाइलो, हाम्रो राष्ट्र नेपाल देशको धेरै माया लाग्छ र हाम्रो सुन्दर जडीबुटीले भरिपूर्ण हरियाली भएको देश, धातुहरूले सम्पन्न भएको देश, नदी नालाले सम्पन्न भएको देश, यति राम्रो सुन्दर नेपाल देश हाम्रो धेरै रमाइलो देश छ। यस्तो सुन्दर नेपाल देश नेपाल आमाको माया धेरै लाग्छ, त्यसैले गर्दाखेरि अति आत्मा हुन्छ। मलाई विगतदेखि 2007 सालदेखि कुराहरू केही गर्न मन लाग्यो मलाई,
104 वर्ष राणाहरूले राणा शासन गर्दाखेरि हामी नेपाली जनतालाई घुम्रामा राखेर बोल्ने अधिकार, लेख्ने अधिकार, पढ्ने अधिकार नपाएको थियो, स्कुलहरू पनि थिएन। त्यस पश्चात प्रजातन्त्र प्राप्त भइसकेपछि 2008 सालमा कम्युनिस्ट पार्टीलाई मार्क्सवादलाई भित्र्याउने व्यक्ति को भन्दाखेरि पुष्पलाल, कमरेड पुष्पलालले भित्र्याउनु भएको 2008 सालमा कम्युनिस्ट पार्टी गठनभएको हाम्रो नेपालमा। त्यस पश्चात 2007 सालदेखि 15 सालसम्म नेपाली काङ्ग्रेसले शासन चलायो। 2015 सालमा चुनाव भयो, त्यो चुनावमा अधिराज्यभरिमा वाम शक्तिको चारवटा सिट मात्रै आएको, अरू काङ्ग्रेसले ल्याएको। त्यति गर्दाखेरि पनि देश चलाउन नसकेर 2017 साल पुस 1 गते राजा महेन्द्रले कु गर्नु। त्यस पछाडि 30 वर्ष निरङ्कुश पञ्चायत व्यवस्थामा निरन्तर वाम शक्तिहरू लड्यो। त्यस पछाडि निरङ्कुर पञ्चायत व्यवस्थालाई फ्याँक्नका निम्ति 2028 सालदेखि 15 सालदेखि विचार गर्दै लग्यो, कुन पार्टी ठिक भनियो हेर्दै विचार गर्दै 15 सालदेखि अध्ययन गर्दै लाग्दाखेरि 2028 सालमा हाम्रो पार्टी कम्युनिस्ट पार्टीमा मलाई पनि हुमिन मन लाग्यो। अनि त्यस पछाडि 2028 सालको सङ्घर्ष, 36 सालको सङ्घर्ष, त्यस पछाडि जनपक्षकालको सङ्घर्ष गर्दै गर्दै गयो र 2046 साल चैत 26 गतेको जनआन्दोलनमा प्रजातन्त्र प्राप्त भयो। त्यस पश्चात पार्टीको चाहिँ मदन भण्डारीको दस्तावेज अनुरूप जनताको बहुदलीय जनवाद कार्यक्रममा अघि बढेर देशव्यापी कार्यक्रम गर्दै गयो। पञ्चायतसित लडाइँ गर्दा धेरै मजा भयो, पञ्ची फ्याँक्यो। काङ्ग्रेससँग लडाइँ गरियो, काङ्ग्रेसलाई पनि पराजित गरेर हामी अघि बढेका थियौँ। तर जनताको बहुदलीय जनवादको दस्तावेज मदन भण्डारीको दस्तावेजलाई मन नपर्ने साथीहरू कोही जङ्गल पस्नुभयो, कोही 55 सालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भित्ता पोत्तै उता जानुभयो। त्यसले गर्दाखेरि हामी चाहिँ जनताको बहुदलीय जनवादी कार्यक्रममा रहेर एउटा राष्ट्रको हितको निम्ति, नेपाली जनताको हितको निम्ति, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र खानेपानी, सिँचाइ योजनामा सिँचाइ नभए सिँचाइ बनाउने आदि इत्यादि किसानको हकको निम्ति हामी लड्दै गयौँ। आदरणीय महानुभावहरू, अहिले दुःखको कुरो, 2052 सालमा जनताको बहुदलीय जनवादी कार्यक्रम मन नपरेर जङ्गल पस्ने साथीहरू 52 सालदेखि लिएर 62 सालसम्म उहाँहरूको चर्तिकाला सारा नेपाली जनताले हेरिरहनु भएको छ, महानुभाव सम्पूर्णले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, देश विदेशमा रहने मान्छे व्यक्तिहरूले पनि हेरिरहनु भएको छ। 62 सालको सम्झौता पश्चात अब अलिकति शान्ति छायो, त्यस पछाडि गर्दै लाँदाखेरि अहिलेको परिस्थितिमा नेपाली जनताले केही अनुशासित छ नेपाल कम्युनिस्ट पार्टीमा भनेर दुईटै मत दिनु हो। अहिले त्यहाँ पुगिसकेपछि के भयो भनेदेखि त्यो कुकुरलाई घिउ नपचे जस्तो भएर राष्ट्रमा हल्ली खल्ली गर्ने, हल्ली चल्ली मचाउने आदि इत्यादि गर्ने विकृति विसङ्गति भएको कारणले गर्दा मलाई ज्यादै दुःख लागेको छ। आदरणीय महानुभावहरू, हाम्रो नेपालमा जम्मा 800,000 पार्टी सङ्गठित सदस्यहरू हुनुहुन्छ, उहाँहरूले प्रतिनिधि पठाएर अधिवेशनमा माधव कुमारले चाहिँ 15 वर्ष पार्टी सदस्य चलाउनु भयो, त्यो उहाँले गरेको क्रियाकलाप नै हामीले हेऱ्यौँ। प्रधानमन्त्री चलाउनु उहाँले पनि हेऱ्यौँ। कमरेड झलनाथले पनि 13 वर्ष पार्टी चलाउनु भएको हो, प्रधानमन्त्री उहाँको कार्यकाल पनि हेऱ्यौँ। अब अहिले त्यो कार्यक्रममा उहाँहरूले
उहाँहरूलाई पार्टीले प्रधानमन्त्री बनाएसपछि पार्टीभित्र कसैले पनि खुट्टा तानेन। अहिले बहुमतको सरकार भएको समयमा पार्टीभित्रैबाट सन्मान्य विद्यादेवी भण्डारीलाई गाली बेजेद गरियो, विभिन्न खालका कुराहरू गरियो। अब कमरेड केपी शर्मा ओलीलाई पनि प्रधानमन्त्रीबाट हटाउने, सङ्गठित सदस्यबाट पनि सङ्गठित सदस्यबाटै हटाउने भन्ने खालको कुराहरू लिएर षड्यन्त्रकारीले षड्यन्त्र गर्न थाल्नुभयो। यसबिचमा कमरेड प्रचण्डसँग संयुक्त गरेर केपी ओलीसँग कमरेड प्रचण्डले लभ गरेको अहिले 3 वर्ष। 3 वर्षमा केपीलाई पटाएर बिहे गर्न सक्नु भएन। 1 वर्ष कमरेड झलनाथ, कमरेड माधव कुमार, हाम्रा सम्माननीय नेताहरूलाई 1 वर्षमा फकाएर 2 श्रीमती एकैचोटि कमरेड प्रचण्डले बिहे गर्नुभएछ। उहाँहरू पहिला गइसक्नुभयो, तर झलनाथ खनालकोलाई माधव कुमारका छोराछोरीहरू सारा नेपालमा छोडेको छ। 8 लाख सङ्गठित सदस्यमा झन्डै आधाउधि छोडेर जानुभयो, छोराछोरी रुवाएर जानुभयो। कार्यकर्ताहरू उहाँका सबै शुभचिन्तक गाउँका मान्छे रुवाएर जाँदा छक्कै परेका छन्। पहिला जाने छोराछोरी छोडेर, आफ्नो घर छोडेर पहिला जाने महिलालाई कसले सम्पत्ति लान दिन्छ त? उहाँहरूले सम्पत्ति पनि लिएर जानुभयो भने के खाने त ती पछाडिका छोराछोरीले रुन्छन् नि त। त्यसैले गर्दाखेरि आदरणीय प्रचण्ड कमरेड, तपाईँले जनयुद्ध गरेर 17,000 मान्छे मार्नुभयो, दुनियाँको सम्पत्ति लुट्नुभयो, तपाईँलाई नपुगेर सारा संसारका अखिल नेपाल महिला सङ्गठन, किसान सङ्गठन, विभिन्न भातृ सङ्गठनहरू, शुभचिन्तकहरूले सबैले आफ्नो घाँस काटेर पसिना बगाएर दिएको सम्पत्तिबाट अधिराज्यभरि विभिन्न ठाउँमा हाम्रो पार्टी कार्यालयहरू बनेका छन्, केन्द्रीय कार्यालय बनेको छ। हामीले घाँस काटेर चाहिँ, भाग काटेर चाहिँ नेपाली जनताले जम्मा गरेको पैसो, ब्याङ्कमा जम्मा गरेको पैसो प्रचण्ड कमरेड दुनियाँ लुटेर 17,000 जनता मारेर सारा सम्पत्ति लुटेर नपुगेर पार्टी कार्यालय कब्जा गर्ने अनि ब्याङ्कमा रखेर पैसा कब्जा गर्ने अनि तपाईँ शासन चलाउने पहिलेको सपना तपाईँले नदेख्नु सक्नुहुन्छ प्रचण्ड कमरेड। तपाईँको पत्ता साफ हुँदैछ, तपाईँलाई जनताले कारवाही गर्नेछन्। एकजना जनता मार्दाखेरि जेल बस्नुपर्छ भने 17,000 मान्छे मारेर तपाईँ छाडापनले अब छुट पाउनु हुने छैन कुनै हालत पनि। आदरणीय माधव कमरेड र झलनाथ कमरेडलाई म अनुरोध गर्न चाहन्छु, विगतदेखि तपाईँहरू सँगसँगै हिँड्ने प्रदीप नेपाल कमरेड, उहाँले तपाईँलाई के भनेको थियो? 5 वर्षसम्म जनताले दिएको मतलाई चाहिँ कदर गर्नुपर्छ, पार्टीभित्रका कुरा पार्टीभित्र मिलाउनुपर्छ, बाहिर ल्याउनु हुँदैन भनेर बारम्बार भन्नुभएको र यो पुष 5 गतेको आदेश जारी पछाडि पनि तपाईँलाई घर फर्किनुहोस् भनेर प्रदीप कुमारले कति भन्नुभयो? तपाईँ राको भएर हिँडिराख्नु भएको छ अझै पनि। आदरणीय प्रचण्ड कमरेड, तपाईँ पनि पूर्व प्रधानमन्त्री हुनुभएको कम्युनिस्ट पार्टीको नेता, तपाईँलाई के भन्नु? तपाईँले गर्दाखेरि माधव र झलनाथको पनि पत्ता साफ गराउँदै हुनुहुन्छ अहिले, अझै पनि देशभरिका माओवादीमा लाग्ने जङ्गल पस्ने साथीहरूसित म आह्वान गर्न के चाहन्छु भने हाम्रो पार्टीमा सबै प्रवेश गर्नुहोस् भन्ने म अनुरोध गर्छु। एउटा आमूल परिवर्तनको लागि हाम्रो राष्ट्रको हितको निम्ति, जनताको हितको निम्ति काम गर्नुपर्छ, अवसरवादको लागि काम गर्न पाइँदैन। माधव कमरेडलाई म के भन्न चाहन्छु भने तपाईँ विगतदेखि खट्नु भएको, जुट्नु भएको, हामीले मूल्याङ्कन गरिराखेका छौँ तपाईँका, तर तपाईँले 15 वर्ष पार्टी चलाउँदा के गर्नुभयो र प्रधानमन्त्री हुँदा के गर्नुभयो? कमरेड झलनाथले 13 वर्ष पार्टी चलाउनुभयो,
प्रधानमन्त्री के काम गर्नुभयो, अहिले केपी ओलीको सरकार भएको समयमा केपी ओलीले बदमासी गरेको थियो, काम गरेको थिएन भने तपाईँहरूले उहाँलाई चाहिँ कानमा समाएर उठफस गराएर चाहिँ पार्टीभित्रका कुरा पार्टीभित्रै मिलाउनु पर्नेमा यति अनुशासित पार्टीको अङ्ग भनौँ आन्द्रा भुँडी खोलेर तपाईँहरूले निकाल्नु भएकोमा ज्यादै दुःख लागेको छ। आदरणीय कमरेड बाबुराम कमरेड, तपाईँ गोर्खा जिल्लामा जन्मिनु भएको हो, वेद पार्टीको छोरा भन्थ्यौँ हामी, तपाईँ भट्टराई थरी भन्नुहुन्थ्यो, हामी त्यही विश्वासमा थियौँ। तर तपाईँ त आनन्दमा बसेको वेद पार्टीको छोरा भनेर हामीले चाहिँ तपाईँलाई सम्मान गरेका थियौँ भने तपाईँ आनन्दमा बस्नेको छोरा हुनुहुँदो रहेछ। म आनन्दमा बस्नेको छोरा पनि तपाईँले भन्नु, तपाईँ मुठी बटारेर बुरुक बुरुक उफ्रिनुहुन्छ, तर के भने पैसाको भाग नमिलेर अहिले भाइरल भएको छ प्रचण्ड कमरेडको कति, उहाँका छोराका नाउँमा रहेको 34 लाख, उहाँको चाहिँ बुहारीलाई मन्त्री बनाउनु भयो, उहाँको के अरे मेलेन्ची खानेपानीको, त्यो खानेपानीको चाहिँ त्यहाँको चाहिँ 34 अरब भ्रष्टाचार गरेको, 34 लाख जिनाको, के अरे 36 लाख जिनाको र 34 लाख तपाईँको छोराको नाममा भएको, अनि बाबुरामले चाहिँ त्योभन्दा अगाडि कति अरब तपाईँहरूले बन्ना गर्नुभयो, तर प्रचण्डले 20 अरब पैसा चाहिँ हिनामिना गरेको छ भनेर टुक्रिँदै हुनुहुन्छ। हेर्नुहोस्, 20 अरब तोको गर्दा पैसा कति भयो, भाइरल भएको पैसा पो त्यति भयो त, अरू लुटेका पैसाले नपुगेर तपाईँ अझै पनि के अरे हाम्रो पार्टी कब्जा गरेर त्यहाँका पैसा उठाउँदै हुनुहुन्छ, तपाईँले अब नसोचे पनि हुन्छ, त्यसको लागि तपाईँले च्यालेन्ज भयो। आदरणीय देश विदेशमा रहने हाम्रा महानुभावहरू, हाम्रा भाइ छोरा दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्नु भएकोहरूले पनि मूल्याङ्कन गरिरहनु भएको छ, सबैको आत्मा रोइराखेको छ। अब आमूल परिवर्तनका निम्ति कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड यी दुईवटा मान्छेहरूलाई निकालिसकेपछि, पार्टीबाट कारवाही गरेर निक्लिसकेपछि अब हाम्रो पार्टी सुदृढीकरण हुन्छ। त्यसले गर्दा सारा माओवादीका कमरेडहरू जनयुद्धमा हिँड्नुभएको कमरेडहरूले पनि विचार गर्नुपर्ने कुरा हो। अब प्रचण्डको कारणले गर्दा बिना बाबुका छोरा लिएर बस्ने रोइरहने महिलालाई तपाईँहरूले के अरे प्रचण्डले के गर्नुभएको छ, विस्थापित भारका बुढापाकाहरूलाई रोइराखेका छन् के गर्नुभएको छ, तपाईँको अस्तित्व गइसक्यो अब, त्यसले गर्दा खोप्नु पर्दैन। र देशवासी सम्पूर्ण आदरणीय मारुवाहरूलाई यो साँगाको माधव थानमा बसेर म आह्वान गर्न चाहन्छु, माओवादी युद्धमा हिँड्नुभएको साथीहरू पनि हाम्रो पार्टीमा आबद्ध हुन लागि अनुरोध गर्दछु। अरू खुद्रा चित्रबहादुर केसीको पार्टी, अरू पार्टी जति खुद्रा छन् ती खुद्रा कम्युनिस्ट वामशक्ति एकजुट भएर आमूल परिवर्तन गर्नका लागि सम्पूर्ण वामशक्ति साथीहरूलाई म आह्वान गर्दै मेरो भनाइ यी टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।